यो र यो बराबरी हुनुपर्छ क्या यस्तो छानाको। यहाँबाट यहाँ जति छ नि यहाँबाट यहाँ त्यति नै हुनुपर्छ यस्तो छ नि यहाँ र यहाँ बराबरी गरेर यता आधी जति छ यता आधी त्यति नै हुनुपर्छ होइन यहाँ आधी यता आधी यता जति छ यता पनि त्यति नै हुनुपर्छ। यो छानामुनिको भाग थियो नि यति अलिकति यसलाई कटिङ गर्दैछु म। अब यसलाई छानामुनिको भाग हो यो यस्तो होइन यो चाहिँ ब्राउन कलरको चाहिन्छ हामीलाई। अब ब्राउन कलरको पेपरमा यसलाई पेस्ट गर्ने यसरी यहाँ राख्नुपर्छ। अब यो मन्दिरको सिँढीहरू छ नि यसलाई यसलाई ब्राउन कलरको बनाइदिन्छु ल म।
यो मन्दिरको सिँढीहरूलाई यहाँ जोडिदिने अब सर जोडिदिने अनि डार्क पेन्सिलले हामीले यहाँ अब ढोकाहरू बनाउनु पऱ्यो भने यसलाई यहाँ राखे पनि हुन्छ यस्तो काटेर यहाँ ढोकाहरू बनाउन सकिन्छ यसलाई अलिक मिलाउनु पऱ्यो यो रेक्टेङ्गल सेप भयो होइन रेक्टेङ्गल अब झ्यालहरू बनाउनु पऱ्यो भने स्क्वायर सेपमा यस्तो काट्न सकिन्छ यो झ्याल भयो होइन यो यो ढोका यो झ्याल अलिक नजिक देखाउँछु अब यसलाई आउटलाइन यसरी कोरेर अलिक राम्रो डिजाइन गरिदिन सकिन्छ अब यो भयो टेम्पल होइन अब यसको छेउमा ट्रीहरू राख्नु पऱ्यो भने म हरियो पेपर लिन्छु ल यो यस्तो गर्ने क्या यो ट्रीको लागि चाहिँ हामीले यसरी कटिङ गऱ्यौँ अब यसमा ग्लो स्टिक लगाएर यो टेम्पलको छेउमा कतै राख्न सकिन्छ यसरी है यसरी राख्न सकिन्छ होइन अब त्यो ट्रीको जुन यस्तो ब्रान्चहरू यस्तो हाँगाहरू छ नि अहिलेको त्यसलाई पनि कट गर्ने छु कटिङ गर्ने यो हाँगा चाहिँ ब्राउन सेपको हुन्छ है त यसरी यो ब्राउन सेपमा लिने अनि यसलाई कटिङ गर्ने यो रुखको हाँगाको लागि पनि यस यो ब्राउन कलरको यसमा गम लगाउने होइन यसरी अनि यसलाई पनि यहाँ राख्ने यो चाहिँ एउटा सिम्पल क्राफ्ट एउटा आर्टको लागि बनाएको हो यस्तै टेक्निकबाट अरू धेरै गर्न सकिन्छ
धेरै धेरै राम्रो राम्रो आर्टहरू। यो अब नेक्स्ट भिडियोमा म अरू धेरै राम्रो राम्रो म देखाउन चाहन्छु।